प्रकाश भुजेललाई किन दियो यो भनेर मलाई न्यु खोज्न आउने होइन क्या। अमेरिकाको युनिभर्सिटी केलाई गएर त्यहाँ कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न सक्नुहुन्छ। नाम दिएपछि उपाधि दिएपछि राख्दैन भने हल्लारबाट 80बाट 100बाट इन्सपेक्टर हुँदैन मान्छे। तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्, तर अगाडि चाहिँ डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल। मेरी आमाले अहिलेसम्म जन्मेर कुनै छोरो डाक्टर बनेको देखेन, पुलिस बनेको देखेन। आज प्रकाश भुजेल डाक्टर बनेर देखाइदियो ल आमाको अगाडि। नेपाल सरकारसँग पनि बोल्न सक्ने क्षमता चाहिँ यसले दिएको छ क्या मलाई। ए हजुर तपाईँले जे भने नि भन्नुहोस्, के भन्न मन लाग्छ तपाईँलाई भन्नुहोस् त। हो अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्। अब डाक्टर त अब होइन, नाम दिएपछि उपाधि दिएपछि राख्दैन भने हल्लारबाट 80बाट 100बाट इन्सपेक्टर हुँदैन मान्छे। मान्छेको नाम बढाइदियो राष्ट्रले, तपाईँले बढाइदियो र एकजनाले भने 108 राष्ट्रले बढाएको। त्यसमा गर्वको कुरा छ क्या साथी हो। तपाईँहरू अलिकति पत्रकारज्यू भएर तपाईँ देशको चौथो अङ्ग भएर अलिकति अध्ययन गर्नुहुन्न। गुगल छ त हेर्नु न। प्रकाश भुजेललाई किन दियो यो भनेर मलाई न्यु खोज्न आउने होइन क्या। अमेरिकाको युनिभर्सिटी केलाई गएर त्यहाँ कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न सक्नुहुन्छ। अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्, तर अगाडि चाहिँ डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु धेरै लामो नाम छ। अब एउटा पानामा चाहिँ मेरो नामै हुन्छ है। अब मैले गरेको अझ मलाई काम गर्न दिनु होला। अब यसरी क्यामेरा ल्याएर दिनकै किचकिची गर्नु भन्दा नि म 2-3 वर्ष चाहिँ आनन्दले अध्ययन गर्न खोजिरहेको छु। यस्तो अध्ययन गर्छु कि मैले यो यस्तो अवार्डको मैले भनौँ न गवाड बनाउन त भएन नि। यो अध्ययन नगरिकन मैले अब बोल्न हुन्न। त्यो अवार्ड दिनु त साथी हो, यो हाल्दी पनि हाल्नु पऱ्यो क्या।